आगामी मङ्सिरमा हुने निर्वाचनमा भाग लिन 84 दल आयोगमा दर्ता हुँदा नेताहरू जित्ने क्षेत्रको रणनीति बनाउँदै कान्तिपुर समाचारमा आज नागरिकता विधेयकमाथि किन गर्न खोजिँदैछ राजनीति। अन्तर्सम्बन्ध ऐन 2 वर्षसम्म कार्यान्वयन नहुँदा सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वयको अभाव अनि 120 रुपैयाँमा किनेको डिजेल 172मा बेच्दा पनि घाटा देखाएर भाउ घटाउन आनाकानी गर्दैछ निगम। अन्तर्राष्ट्रियमा गुजरात दंगामा हत्या र बलात्कारमा संलग्नलाई माफी दिएपछि भारतमा सरकारको आलोचना र खेलकुदमा खुला बास्केटबल प्रतियोगिताको अपडेट पनि। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपतिले पुनर्विचार गर्न फिर्ता पठाएको नागरिकता विधेयक जस्ताको त्यस्तै फेरि सिफारिस गर्ने सत्तारूढ 5 दलको निर्णय विपक्षी एमाले भने परिमार्जनको पक्षमा। मङ्सिर 4 मा हुने निर्वाचनका लागि 84 दल दर्ता। बाबुराम र वामदेव माओवादीकै चिन्हमा चुनाव लड्ने, सत्ता गठबन्धनलाई सिट बाँडफाँटकै सकस। आदर्श र विधिको कुरा गरेर नथाक्ने दलहरूभित्रै आन्तरिक लोकतन्त्र कमजोर। पार्टी संरचना भन्दा नेतृत्व नै सर्वेसर्वा, स्वेच्छाचारी प्रवृत्तिप्रति नयाँ पुस्ता पनि मौन। भारतको गुजरात दंगामा सामूहिक बलात्कार र हत्याका दोषी सबैलाई सरकारले दियो आम माफी, प्रधानमन्त्री मोदीको आलोचना। र 5 वर्ष यता क्रिकेट र फुटबलमा वर्षेनी प्रशिक्षक परिवर्तन, राजनैतिक दाउपेचले हुने फेरबदलको असर खेल र खेलाडीमा। सत्तारूढ 5 दलले राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता गरेको नागरिकता संशोधन विधेयक फेरि संसदबाट जस्ताको त्यस्तै पारित गरेर प्रमाणीकरणका लागि शीतल निवास पठाउने निर्णय गरेका छन्। एमाले सांसदहरूले भने सच्याएर अघि बढाउन माग गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धन बैठकले संसदबाट पारित भइसकेको विधेयक नै प्रक्रिया पूरा गरेर हुबहु राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको हो। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक फिर्ता आएकोमा संविधान बमोजिम संसदले पुनः विचार गरी प्रमाणीकरणका लागि पुनः पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था भए बमोजिम फिर्ता आएको उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। राष्ट्रपति भण्डारीले उक्त विधेयकमाथि पुनर्विचार गर्न 15 बुँदे सुझावसहित आइतबार नै संसदलाई फिर्ता पठाएकी थिइन्। सन्देशसहितको त्यो पत्र आजको संसद बैठकमा पढेर सुनाइएको हो। अब म प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारको लागि नागरिकता विधेयक सन्देशसहित फिर्ता भएको सम्बन्धी राष्ट्रपतिको कार्यालयको पत्रको जानकारी गराउन अनुमति दिन्छु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देशसहित यो विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउने निर्णय भएकोले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक यसै साथ पठाइएको बेहोरा साधारण अनुरोध छ। सत्तारूढ दलका सांसदहरूले राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयक फास्ट ट्र्याकबाट अघि बढाउनुपर्ने भनेका छन्। प्रमुख विपक्षी दल एमाले भने वैवाहिक अङ्गीकृतमा 7 वर्षे प्रावधान राख्नुपर्ने भन्दै राष्ट्रिय सहमतिको खोजी गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिपक्षी दलसँग कुराकानी गरेर एउटा सहमति निर्माण गर्नुपर्छ। सभामुख राष्ट्रिय सभाको अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु, यो एउटा मौका हो। यो मौकालाई सदुपयोग गरेर अलिकति मेहनत गर्ने हो भने नागरिकता विधेयक फेरि सर्वसम्मत ढङ्गले पास भएर जान्छ। नागरिकता प्रमाणपत्र चाहिँ तुरन्त चाहिँ यसलाई प्रमाणीकरण गरेर नागरिक बनाउने कार्य र राज्यको सेवा सुविधाबाट जुन वञ्चित गर्ने काम गरेको थियो राज्यले, त्यसलाई तुरन्त चाहिँ नागरिकता प्रदान गरेर अगाडि बढाउनु। सरकार पनि सकेसम्म लचिलो हुने, यदि त्यो सहमति हुन सकेन भने फेरि संसदीय प्रक्रियाले फेरि राष्ट्रपतिका संसदबाट पारित गरेर फेरि पठाउने कुरा त त्यो हाम्रो संविधानले दिएको र सार्वभौम संसदको क्षेत्राधिकारी हो। सरकारसँग बहुमत सधैँ हुन्छ, सरकारले त्यो कुरा प्रयोग गर्न सक्छ। नागरिकको जुन समस्या हो र संविधानमा लेखेको कुराहरूलाई गर्नुपर्ने थियो, गर्नु भएन। उहाँको अब फिर्ता गर्ने उहाँको अधिकार छ, तर पनि हामी संसदबाट यसलाई छोटै समयबाट फास्ट ट्र्याकबाट यसलाई चाहिँ संसदबाट पारित गरेर फेरि त्यहाँ पठाउने।
साउन 6 गते प्रतिनिधि सभाबाट पारित भई साउन 15 गते प्रमाणीकरणका लागि पठाइएको थियो। संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिले सन्देशसहित फिर्ता गर्ने कुनै पनि विधेयक प्रक्रिया बमोजिम फेरि संसदले पारित गरी पठाउँदा राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। नागरिकता विधेयकमा राष्ट्रपतिले देखाएको चासोमा गठबन्धनको पछिल्लो निर्णयले टक्कर लिन खोजे जस्तो देखिएको छ। दलहरूले नागरिकताको विषयलाई चुनावी रणनीतिसँग जोडेर हेर्न खोज्दा यसले विवाद भने झन बन्न सक्ने देखाउँछ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि 84वटा राजनैतिक दलले निवेदन दिएका छन्। यो गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा भाग लिन दर्ता भएका दलभन्दा धेरै सङ्ख्या हो। साउन 22 गतेदेखि सुरु भएको दल दर्ताको 10 दिनको समयावधि आज सकिएको छ। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीसहित एकल चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्न 3 समूहले निवेदन दिएका छन्। गठबन्धन गरेर निर्वाचनमा भाग लिन चाहने दललाई एउटै चुनाव चिन्ह लिन पाउने आयोगको व्यवस्था अनुसार 3 राजनीतिक समूहले निवेदन दिएका छन्। माओवादी केन्द्र र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादीले हँसिया हथौडाबाट निर्वाचनमा भाग लिनेछन्। अरू केही साना दलले पनि एउटै चिन्हबाट चुनाव लड्न निवेदन दिएका छन्। निवेदन दिएका दल निर्वाचनका लागि योग्य भए नभएको प्रमाणित गरेर आयोगले भदौ 8 गते राजपत्रमा सूचना प्रकाशित गर्नेछ। भोलिदेखि सचिवालयले पहिला त्यसलाई सबै जाँच परख गर्ने हेर्ने कानुन बमोजिम छन् कि छैनन्, प्राप्त गर्नुपर्ने सबै कागजात छ कि छैन, यो सबै कुराहरू हेरेर अनि ती सबै दलहरूलाई दर्ताका लागि अनि आयोगमा पेश गर्छ र आयोगले निर्णय गरेपछि अनि कानुन सम्मत आयोगले ठहर गरेको खण्डमा आगामी निर्वाचन परियोजनाका लागि ती दलहरू दर्ता हुन्छन्। एमालेबाट अलग भएर एकता अभियान सञ्चालन गर्दै आएका वामदेव गौतमले आगामी निर्वाचनमा भाग लिन अलग्गै दल दर्ता गराएका थिए। तर उनले माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचन लड्ने भएका छन्। त्यसको जानकारी आयोगलाई दिएको छ। म गठबन्धनमा सामेल हुन्छु भनेर पहिले भनेको थिएँ, त्यो म गठबन्धनमा सामेल हुन सकिनँ भन्नु न, कसले चाहनु भएन होला। तर अहिले गोलाकारभित्रको चुनाव चिन्ह हँसिया हथौडा भएको चुनाव चिन्हमा जाँदाखेरि मलाई सजिलो पर्ने भयो। हाल आयोगमा 116 राजनीतिक दल दर्ता छन्। गत वैशाख 30 गते स्थानीय निर्वाचनका लागि 79 राजनीतिक दल दर्ता भएकामा 69 दलले चुनावमा भाग लिएका थिए। त्यस्तै 2074 को निर्वाचनमा भने 91 दलले भाग लिएका थिए। अहिले 3% कटाउनै पर्ने थ्रेसहोल्ड पार गर्नुपर्ने बाध्यताले एक्लै चुनाव लड्न चाहने साना दल थोरै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धन गरेरै जाने सत्ता गठबन्धनको निर्णयसँगै सिट बाँडफाँड टुङ्गो लगाउन गठित कार्यदल अहिले मापदण्ड बनाउन सक्रिय छ। 5 दलीय गठबन्धनभित्रै प्रत्यक्षतर्फका 165 सिटको बाँडफाँडमा सकस छ। यही बीचमा गठबन्धनमा अन्य दल समेत थपिने गरी छलफल अघि बढेको छ। बाबुराम भट्टराई र वामदेव गौतमले त माओवादी केन्द्रको चुनाव चिन्हबाटै उम्मेद्वार बन्ने निर्णय गरिसकेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी समेत गठबन्धनमा सामेल हुने तयारीमा रहँदा सिट बाँडफाँड थप जटिल बन्ने देखिएको छ। सिट बाँडफाँडको टुङ्गो लगाउन गठित सत्ता गठबन्धनको कार्यदलले हालसम्म 84 स्थानको मोटामोटी टुङ्गो लगाएको छ। कार्यदलले यसअघि 2074 सालको निर्वाचनमा जसले जित हासिल गरेको आगामी निर्वाचनमा पनि उसैका उम्मेद्वार उठाउने सहमति गरेको हो। बाँकी सिट भागबण्डाको मोडालिटी टुङ्गो नलागे पनि स्थानीय तहमा पाएको मत, दलको प्रभाव र जितको सुनिश्चितता लगायतलाई आधार बनाएर बाँडफाँड गर्ने भन्दै कार्यदलले प्रतिवेदन बुझाउने तयारी गरेको छ। खास गरी 74 को निर्वाचनको परिणामलाई मुख्य आधार बनाउने, त्यसपछि दोस्रोमा स्थानीय तहको निर्वाचनको आधार भयो, तेस्रो नेताहरूको व्यवस्थापनको आधार। कतिपय ठाउँमा अब ठुला नेताहरू पनि त्यही पर्ने कुरो हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो हो। मलाई चाहिँ त्यसो गर्दा एउटा सहमतिको नजिकतिर गइरहेको छ। सिट बाँडफाँडका लागि 5 दलले आफ्ना दाबीसहितका प्रस्ताव कार्यदलमा राखेका छन्। सबै क्षेत्रमा जित सुनिश्चित गर्ने गरी बाँडफाँड गर्नुपर्ने पक्षमा सत्ता गठबन्धनभित्रका सबै दल छन्। अलि मिहिन ढङ्गले, अलिकति सूक्ष्म ढङ्गले चाहिँ निक्रिया कार्य हुनु पर्यो। यो सैद्धान्तिक रूपबाट, नीतिगत रूपबाट
र गणित भाग लगाएर मात्रै हुने कुरा छैन। यति सिट यसलाई यति सिट यसलाई भनेर मात्रै हुनेवाला छैन। त्यसको वस्तुनिष्ठ आधार, तार्किक आधार 74 सालको जितलाई मात्रै आधार बनाएर हुँदैन। अस्ति गत स्थानीय निर्वाचनमा हामीले प्राप्त गरेको मतलाई हामीले हेरेर चाहिँ वस्तुनिष्ठ रूपबाट हामीले भागबण्डा गर्नुपर्छ। नेपाली काङ्ग्रेस समानुपातिक मतसहित बहुमत पुग्ने गरी सिट हात पार्ने कसरतमा लागेका बेला गठबन्धनका अन्य दल समेत निर्णायक बन्ने दाउमा छन्। यही बेला हालै नेपाल समाजवादी पार्टी गठन गरेका बाबुराम भट्टराई र राष्ट्रिय एकता अभियानका वामदेव गौतम समेतले सत्ता गठबन्धनमै रहेको दल माओवादी केन्द्रको चुनाव चिन्ह लिएर जाने निर्णय गरेका छन्। यसले गठबन्धन दललाई सिट बाँडफाँडमा झन सकस पर्ने देखिएको छ। गठबन्धन छोड्ने कुरा नि उहाँले गर्नुभएको छैन, गठबन्धनले पनि उहाँहरूलाई निकालियो भने पनि छैन। त्यसकारण उहाँहरू चाहिँ फेरि जसपाको अहिले आधिकारिकता उपेन्द्र यादवजीसँग छ, उहाँसँग नि कुरा गर्ने, माधव नेपालजीसँग नि कुरा गर्ने, शेरबहादुरजीसँग नि कुरा गर्ने भन्नुभएको छ। त्यसो भएपछि सम्भवतः हामी सबै मिलेरै सल्लाहले लैजान्छौँ। आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एउटै निर्वाचन चिन्ह नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको हँसिया हतौडा लिएर संयुक्त रूपमा लड्ने हाम्रो सहमति भएको छ। त्यसो त लोकतान्त्रिक समाजवादी पार्टी समेत गठबन्धनमा सहभागी हुने गरी छलफलमा छ। यसरी प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई एक्लाउने गरी बनिरहेको गठबन्धनभित्र सिट बाँडफाँडको समस्या सजिलै सल्टिने आधार भने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीको साथमा अवतार राई, काठमाडौँ। प्रमुख राजनैतिक दल र तिनका शीर्ष नेता लोकतन्त्र र जनताको हितका कुरा गरेर कहिल्यै थाक्दैनन्, तर व्यवहार ठिक उल्टो छ। सधैँ सत्ता र शक्तिमा बसिरहन चाहने राजनीतिक नेतृत्वले आफ्नो दलभित्र नै लोकतन्त्रको अभ्यास गर्दैन। चुनावका बेला टिकट वितरण पनि नेतृत्वको चाहनामा निर्भर देखिन्छ। पार्टी संरचनाभन्दा नेतृत्व नै सर्वेसर्वा हुँदा चुनावका बेला बागी उम्मेद्वार र असन्तुष्टिले नयाँ गुट निर्माणदेखि पार्टी विभाजनसम्मका खेल बारम्बार हुने गरेका छन्। सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले आफूलाई लोकतन्त्रको मियो दाबी गर्छ, तर पार्टी पद्धतिभन्दा सभापतिको सर्वाधिकार छ। भातृ संगठनमा टीका लगाउने परम्परा छ। अहिले सभापति शेरबहादुर देउवाकै चाहनामा काङ्ग्रेस घुमिरहेको छ। चुनाव नजिकिँदै गर्दा निकटस्थहरू टिकटको आशमा छन् अनि असन्तुष्ट पक्ष प्रतिशतमै सिट माग्न भेलामा जुटेका छन्। आन्तरिक लोकतन्त्र र सामूहिक नेतृत्व निकै दयनीय छ। पार्टीले सञ्चालन गर्ने क्रममा परामर्श गर्नु पर्यो कि परेन? परामर्श नगरेर मेरै गोरुको 12 टक्का भनेर त हुँदैन नि। हुन त सभापति चुनाव जितेर सभापति आएको हो, त्यो हुँदाहुँदै पनि उसले परामर्श गर्नुपर्छ। संसदको सबैभन्दा ठुलो दल नेकपा एमालेको हालत पनि उस्तै छ। अध्यक्ष केपी शर्मा ओलीले जे भन्छन् पार्टी कमिटी आदेश पालक जस्ता मात्रै छन्। मङ्सिरमा भएको महाधिवेशनमा असन्तुष्टलाई पाखा लगाएपछि उनको आशीर्वाद बिना अबको चुनावमा टिकट पाउने आशा कमैलाई छ। ओलीले निर्वाचन परिचालन तथा घोषणापत्र मस्यौदा दुवै समितिको नेतृत्व आफैले लिएका छन्। यति हुँदा पनि अरू नेता चुइक्क बोल्न सक्दैनन्। आफू हुन पाए हुन्छ भन्ने एउटा आकांक्षाको चाङ छ। यो हुनु स्वाभाविक पनि छ, यसलाई कुनै अन्यथा ठान्नु हुँदैन नेतृत्वले, अरूले पनि। तर त्यसमध्ये पनि पाउने त थोरै मान्छे हुन्छन्। त्यस हिसाबले त्यो कुरालाई पार्टीले एउटा सकभर छलफल बढीभन्दा बढी किसिमको अन्तर्क्रियाहरूद्वारा यसलाई टुङ्ग्याउन सक्नुपर्छ। त्यो प्रक्रियामा हामी लाग्छौँ। माओवादी केन्द्रमा त पुष्पकमल दाहाल सदाबार अध्यक्ष हुन्। पुष्प महाधिवेशन गरेको माओवादीले अझैसम्म पदाधिकारी टुङ्गाउन सकेको छैन। पार्टीभित्र र सरकारमा कसलाई पठाउने सबै दाहालको तजबिज जस्तै छ। अध्यक्षले पनि त्यो दिशातिर अलिकति छलफल बहसलाई अरूको कुरा सुन्ने, निर्णयमा सभाइ गराउने, पटक पटक बैठक गर्ने। पहिला अलि हाम्रो त्यस्तो हुँदैन थियो। क्रमशः पार्टीभित्रको समस्याहरू हल गर्नलाई जति जनवादी अधिकार प्रयोग गर्यो उति केन्द्रीकरण हुँदै जाने, लिडरसिपप्रति विश्वास पनि बढ्दै जाने, समस्याहरू पनि समाधान हुने। एकाध व्यक्ति अलिकति बेखुसी हुने अलग कुरो। तराई केन्द्रित दल जसपा अध्यक्ष उपेन्द्र यादवको र लोसपा अध्यक्ष महन्त ठाकुरकै वरिपरि मात्रै घुमिरहेका छन्। निर्वाचन आयोगमा दर्ता भएका 116 वा राष्ट्रिय मान्यता पाएका 6 दल सबैको स्थिति उस्तै देखिन्छ। राजनीतिक आदर्श र लोकतान्त्रिक विधि विपरीत दलको नेतृत्वले किन एकाधिकार कायम गर्न खोज्छ त?
पार्टी सत्ता नेपालमा राज्य सत्ताभन्दा बलियो छ। पार्टी सत्तामा आफ्नो पहुँच, आफ्नो कब्जा, पार्टी सत्तालाई चाहिँ कब्जा गरिसकेपछि राज्य सत्ता स्वतः आउँछ भन्ने चाहिँ यो मानसिकता सुरुदेखि नै छ नेपालमा, 7 सालदेखि नै छ। लोकतन्त्रका लागि लडेका र बारम्बार सत्ता चलाएका दलहरूको नेतृत्व स्वेच्छाचारी र मैमत्त भएकैले राजनीतिक संस्कार समेत बस्न नसकेको हो। दोस्रो तह पनि पालो पर्खेरै बस्दा यो व्यथितिमा बोल्नै चाहन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बर्ड फ्लू पीडित किसानलाई राहत दिन सरकारले किन आनाकानी गरेको होला? ए कानुनी कठिनाई, बी प्रक्रियागत झन्झट र सी दबावको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कानुनी कठिनाइमा 11%, बी प्रक्रियागत झन्झटमा 14% र सी दबावको अभावमा 75% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, राजनीतिक दलहरूभित्र आन्तरिक लोकतन्त्र किन कमजोर भएको होला? ए स्वेच्छाचारी नेतृत्व, बी युवा पुस्ताको लाचारी र सी लोकतान्त्रिक संस्कारको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधान न्यायाधीश सोरेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि भोलिदेखि छानबिन प्रक्रिया सुरु हुने भएको छ। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिको पहिलो बैठक भोलि बिहान 11 बजेपछि बोलाइएको हो। अब महाअभियोगमाथि छानबिनको प्रक्रिया अगाडि बढ्नेछ। 6 महिनापछि बोलाइएको सिफारिस समितिको पहिलो बैठकमा सभापति चयन र कार्यविधि निर्माण गर्ने तयारी छ। अब बाँकी समाचार। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वयको अभाव र अन्तर सम्बन्ध ऐन बनेको 2 वर्षसम्म कार्यान्वयन नहुँदा 3 तहका सरकार अस्तव्यस्त बनेका छन्। ऐनमा 3 तहको विवाद समाधानका लागि प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय समन्वय परिषद तथा मुख्यमन्त्रीको संयोजकत्वमा प्रदेश समन्वय परिषद जस्ता निकाय गठन गरिएको छ। तर केन्द्रको व्यवस्थाले न विवाद समाधान भएको छ न त समन्वय नै। सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा नियमित फोहोर उठ्न नसकेको 3 महिना भइसकेको छ। काठमाडौँको फोहोर व्यवस्थापनको जिम्मा स्थानीय सरकारको मात्र होइन, तर प्रदेश र सङ्घीय सरकार मुखदर्शक बनेका छन्। यो एउटा उदाहरण हो। प्रदेश निजामती, प्रहरी, अनुसन्धान ब्युरो, वन, लोकमार्ग लगायतका विषय प्रदेशको एकल अधिकारभित्र राखिएको छ। अधिकार प्रयोगमा हस्तक्षेप गरेको भन्दै प्रदेशले प्रहरी, वन, सुरक्षा लगायतका विषयमा सङ्घ विरुद्ध हालेका मुद्दा सर्वोच्चमा चलिरहेका छन्। अरू विषयमा पनि विवाद छ। 3 तहका सरकारबीच देखिएका यस्ता समस्या समाधान गर्न समन्वय र अन्तर सम्बन्ध सम्बन्धी ऐन बनाइएको छ, तर ऐन कार्यान्वयन नहुँदा राष्ट्रिय समन्वय परिषद बनेकै छैन। अन्तर समन्वय अभावमा 3 तहका सरकार 3तिर देखिएका छन्। अहिले चाहिँ अन्तर सरकार यो सङ्घ, प्रदेश, स्थानीय तह समन्वय सम्बन्धी ऐन 2077 सालमा आइसकेपछि त्यो ऐनले चाहिँ राष्ट्रिय समन्वय परिषद भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहने व्यवस्था छ। सङ्घ र प्रदेशको परिषद छ, प्रदेश र स्थानीय निकायको परिषद छ। यो सबै मिलिकन कसरी सहयोगात्मक काम गर्ने भन्ने कुराको ऐन बन्या छ, तर परिषद बनेको अहिलेसम्म छैन। प्रधानमन्त्रीको नेतृत्व रहने राष्ट्रिय समन्वय परिषदमा 3वटै तहका सरकारका प्रतिनिधि सदस्य रहने व्यवस्था छ। प्रदेश समन्वय परिषदमा मुख्यमन्त्री, मन्त्री र स्थानीय तहका प्रतिनिधि रहने कानुनी व्यवस्था छ। तर यी दुवै परिषद गठन हुन नसक्दा साझा थलोमा समस्या राख्ने र समाधान खोज्ने संयन्त्र नै छैन। केन्द्रले अधिकार दिन नखोज्ने, प्रदेशले केन्द्रको मुख ताक्ने र स्थानीय तहले प्रदेशसँग समन्वय गर्न रुचि नराख्ने प्रवृत्ति बढ्दै गएको छ। केन्द्रीय शासन प्रणालीमा बस्ने साथीहरूलाई सम्पूर्ण कुराको कमान्ड एन्ड कन्ट्रोल हामीसँग हुनुपर्छ भन्ने मनोभावनाले ग्रसित भए
नयाँ बनेको संरचनासँग त्यति अनुभव थिएन प्रादेशिक संरचनासँग र स्थानीय तहले हामी पनि अब बेग्लै सरकार हौँ, हामी कसैको अन्तर्गतमा छैनौँ भन्ने एक प्रकारको जुन सोचाइ थियो। प्रदेशको सम्बन्धमा त कस्तो सम्बन्ध भने सङ्घीय सरकारसँग कुनै पनि हामी नीति नियावली बनाउँदाखेरि सङ्घीय सरकारको नियावलीसँग नबाझ्ने तरिकाले प्रदेश सरकारले आफ्नो बनाउँछ। हामी सबै कुरा गहिराईसम्म नबुझेको कारणले गर्दाखेरि विराटनगरलाई चाहिँ नै माया नगरिएको हो कि सङ्घले विराटनगरलाई हेला गरेको हो, नदिएको भन्ने बुझाइ भएको मात्र हो। सङ्घ प्रदेश र प्रदेश बीच विवाद भए 15 दिनभित्र अन्तर प्रदेश परिषदको सचिवालयमा उजुरी दिनुपर्ने र तत्काल सुनाई गर्नुपर्ने भनिएको छ। तर परिषदको बैठक नै नबसेको 3 वर्षभन्दा बढी भइसक्यो। प्रदेशका विवाद अदालततिर मोडिनुको कारण पनि त्यही हो। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। सङ्घीय सरकारले 5 वर्षसम्म कतिपय महत्त्वपूर्ण कानुन नबनाउँदा प्रदेश र स्थानीय सरकारलाई काम गर्नै अप्ठ्यारो परेको छ। कर्मचारी समायोजन, स्थानीय स्रोत प्रयोग एवं कर निर्धारण गर्न पाएका छैनन्। तल्ला तहका सरकार पनि सङ्घलाई देखाएर जिम्मेवारीबाट पन्सिन खोजेको देखिएको छ। केन्द्र सरकारले प्रहरी ऐन बनाएर प्रहरी समायोजन नगरेको भन्दै मध्य प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरू नै आन्दोलनमा उत्रिए। संविधानले दिएको अधिकार हस्तान्तरण गर्न सङ्घीय सरकार गम्भीर नभएको आरोप प्रदेश सरकारको छ। संविधानले दिएका एकल सूचीका या साझा सूचीका जुन अधिकारहरू छ त्यो चाहिँ हामीले चाहिँ पाउनुपर्ने हो, कार्यान्वयन हुनुपर्ने हो। तर अहिले पनि एकल सूचीका अधिकारहरू पनि हामीले कार्यान्वयनमा सङ्घीय सरकारकै कारणबाट अहिले चाहिँ कार्यान्वयन भइरहेको छैन। जस्तै अहिले प्रहरी समायोजनको कुरा भएको छ। त्यसो त कानुन बनाउन सङ्घले मात्र आनाकानी गरिरहेको होइन, प्रदेश सरकारले पनि स्थानीय तहलाई समन्वय गर्ने कानुन बनाएका छैनन्। सङ्घ र प्रदेशले कानुन बनाउँदाखेरि अब स्थानीयलाई धेरै गाह्रो भएको छ। वास्तवमा यो नियम कानुन बनाउँदाखेरि हामी स्थानीयलाई धेरै सहज हुन्थ्यो। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐनले कानुन बनाउने अधिकारलाई सुनिश्चित गरे पनि प्रदेश र स्थानीय सरकारले उपभोग गरेका छैनन्। तर निजामती र शिक्षा सम्बन्धी ऐन तथा वन एवं स्थानीय स्रोत साधनको व्यवस्थापन र कर निर्धारण सम्बन्धी न्यूनतम मापदण्ड बनाउने सम्बन्धमा भने सङ्घले तत्परता नदेखाउँदा संहिता कार्यान्वयनमै जटिलता उत्पन्न भएको जानकारको बुझाइ छ। स्थानीय सेवाको न्यूनतम मापदण्ड सङ्घले तोके बमोजिम हुन्छ भनेर भनेको छ र अहिलेसम्म त्यो मापदण्ड आएको छैन। त्यो मापदण्ड सङ्घीय निजामती ऐनमा व्यवस्था गरेको छ, त्यो विधेयकमा व्यवस्था गरेको छ। त्यो विधेयक अहिले पनि संसदमा विचाराधीन छ। त्यो विधेयक चाहिँ पास नभएकै कारणले गर्दाखेरि स्थानीय सेवाको न्यूनतम मापदण्ड के हो नि भनेर अहिलेसम्म त्यो चाहिँ क्लियर नभएको कारणले गर्दाखेरि यो ठुलो चाहिँ अन्यल चाहिँ कर्मचारी व्यवस्थापनको सवालमा भएको छ। सङ्घीय सरकारले कानुन निर्माण नगरेर संहिता कार्यान्वयनमा बाधा पुर्याइरहेको प्रदेश र स्थानीय सरकारले आरोप लगाइरहँदा साझा अधिकारका कतिपय विषयका कानुन बनाउन सक्ने अधिकारको प्रयोगमा आफै चुकेका छन्। तहगत सरकारका संवैधानिक अधिकारमा साझा अधिकार अन्तर्गत कर तथा राजस्व, सहकारी, सिँचाइ, शिक्षा र पर्यटन लगायत विषयका अधिकार स्पष्ट पार्न सङ्घको कानुन अनुसार प्रदेश र स्थानीयले बनाउनुपर्छ। तर सङ्घलाई देखाएर कानुन नबनाई जिम्मेवारीबाट पन्छन खोजेको विज्ञको भनाइ छ। शासन सञ्चालन गर्ने कुराका निम्ति सङ्घको कानुनसँग बाजिन्छ कि संविधानसँग बाजिन्छ कि भनेर डराउने कुराले त्यो राम्रो गर्दैन, शासन सञ्चालन हुँदैन। त्यसकारण अहिले दुईटै कुरा, सङ्घले आफ्नो एकात्मक सोच त्याग्न नसक्ने, प्रदेश र स्थानीय तहले आफ्नो अधिकारलाई सङ्घीयता बमोजिम संविधानले दिइसकेको अधिकारलाई कार्यान्वयन गर्नमा तदारुकता नदेखाउने, यी दुईटा समस्या रहेको। सङ्घ र प्रदेशको पहिलो 5 वर्ष कार्यकाल सकिन केही महिना मात्रै बाँकी रहँदा समेत तहगत सरकार बीचको अधिकारको लडाईँले सङ्घीयताको भावना र मर्ममाथि जनप्रतिनिधिहरूको गम्भीरताप्रति नै प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ, 3 तहका सरकारबीच समन्वय किन नभएको होला? जनताको आवाज। स्थानीय सरकारको मेयर आफै ठुलो, प्रदेश सरकारको प्रदेश मन्त्री मुख्यमन्त्री आफै ठुलो, अनि केन्द्रीय सरकारको प्रधानमन्त्री ठुलो हुने भएको यो सबै कुराले गर्दाखेरि सबैले चाहिँ आफ्नो तरिकाले काम गर्न खोज्छन्। सबैको एजेन्डा चाहिँ एउटै छैन। आफ्नै स्वादको
लागेको कारणले यस्तो भइरहेछ। मलाई भन्ने कुराले चाहिँ नेताहरूमा भ्रष्टाचारकै लिप्त बढी कारणले गर्दा केन्द्रले प्रदेशको अस्तित्व नस्वीकार्ने, प्रदेशले स्थानीय स्तरको अस्तित्व नस्वीकारेको कारण पार्टीगत स्वार्थ, एकले अर्काको खुट्टा कसरी तान्ने होइन त्यो प्रवृत्ति छ। सबै सरकारहरूले आफूलाई सर्वेसर्वा ठान्ने उपयुक्त कार्यविधि नै बन्न सकेन, जसले चाहिँ यो तीनटै तहलाई समन्वय गरेर काम गर्नलाई सबैलाई माथिल्लो तहको ओडामा बसेर शासन गर्न उहाँहरूले खोज्नु भएको छ। उसले मैले भाग पाइन भन्छ अनि त्यही कारणले नेताहरू मिल्न सकेका छैन। तीनटै तहका जनप्रतिनिधिहरूको आफ्नै अडानका कारण आफ्नै भागभण्डामा चाहिँ उहाँहरू चाहिँ अल्झेको देखिन्छ। फरक फरक पार्टीको नेतृत्वहरू भएको कारणले उसको भन्दा मेरो अधिकार बढी भन्ने यस्तै कुराले गर्दा सङ्घीय सरकारले प्रदेश सरकारलाई र स्थानीय सरकारलाई चाहिँ अधिकार दिन नखोजिरहेको जस्तो पनि देखिन्छ। यिनीहरूलाई देशको माया पनि छैन, जनताको माया पनि छैन। नीतिगत रूपमा केही चाहिँ अस्पष्टता पनि एक हो। सबै आफैहरू नै गर्दैछौँ जान्दैछौँ भन्ने हुन्छ। आफ्नो कुर्सीको लागि मारामार गरिरहेछ। कानुन नभएर राष्ट्रलाई बिर्सेको कारणले यो अधिकार भनेर चाहिँ बाँडफाँड गरिदिएको भयो, यो आउने थिएन। ल्यान्डफिल्ड साइट क्षेत्रका बासिन्दाको अवरोधकै बीचमा सुरक्षाकर्मी परिचालन गरेर आज काठमाडौँको फोहोर विसर्जन गरिएको छ। धादिङको धुनीबेसी नगरपालिकाका स्थानीयले अवरोध गर्दा गर्दै आज 186वटा गाडी फोहोर सुरक्षाकर्मीको सहयोगमा बन्चरे डाँडामा लगेर विसर्जन गरिएको हो। त्यसक्रममा प्रहरी र स्थानीय बीच केही बेर झडप भएको थियो। प्रहरीले रबरको गोली र अश्रु ग्यास समेत प्रहार गरेको थियो। यता शहरी विकास मन्त्रालयले भने फोहोर व्यवस्थापनको जिम्मा स्थानीय तहको भएको र पूर्वाधार निर्माणमा मात्रै आफूहरूले सहयोग गर्ने बताएको छ। मन्त्रालयले गर्ने भनेको चाहिँ फोहोर व्यवस्थापनको पाटोबाट हेर्दाखेरि यसले पूर्वाधार निर्माण प्लस स्तर उन्नतिको काम गर्ने हो। त्यसकारणले हाम्रो पक्षबाट गर्नुपर्ने कुराहरू बन्चरे डाँडाको ल्यान्डफिल साइटमा 2टा सेलमध्ये एउटा सेल चाहिँ 100% सम्पन्न भइसकेको छ। दोस्रो पनि 95% सम्पन्न भएर त्यसको अब सुक्खा अहिले चिसोको कारणले केही रोकिएको छ। सुक्खा हुने बित्तिकै त्यसलाई चाहिँ हामीले सकेर हस्तान्तरण गर्ने काम गरेका छौँ। ल्यान्डफिल्ड साइटका स्थानीयको अवरोधका कारण काठमाडौँको फोहोर 2 महिनाभन्दा लामो समयदेखि नियमित रूपमा उठ्न सकेको छैन। अर्थ र विकास। नेपाल आयल निगमले भारतबाट इन्धनको मूल्य घटेर आएको भए पनि तत्काल मूल्य समायोजन नगर्ने भएको छ। निगमले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी इन्डियन आयल कर्पोरेसनलाई 23 अर्ब रुपैयाँ भुक्तानी बाँकी रहेको र नेपाल सरकारको जमानीमा लिएको 10 अर्बभन्दा बढीको ऋणको दायित्व रहेको भन्दै मूल्य घटाउन नसक्ने बताएको हो। लिएको लोनहरूको 14 करोड चाहिँ हामीले ब्याज तिर्नुपर्छ यसमा र चाहिँ त्यसकारण पनि हाम्रो अहिले अवस्था हामीले बगौता तिर्नुपर्ने र हामीले विगत 4 महिनादेखि सम्झौता अनुसार इन्डियन आयल कर्पोरेसनले भुक्तानी गर्न नसकेको अवस्था, उता पनि हामीले ब्याज तिर्नुपर्ने अवस्थाको अवस्थाले गर्दाखेरि हामीले अहिलेलाई चाहिँ अब जुन खालको हाम्रो यहाँ बिक्री मूल्य छ यो मूल्य चाहिँ यसलाई चाहिँ कुनै पनि मूल्यमा समायोजन नगरी यथावत राख्ने खालको भन्ने खालको नेपाल आयल निगमको निर्णय हो अहिलेलाई। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ 74 पैसा नाफा छ। यस्तै मट्टीतेलमा प्रति लिटर 22 रुपैयाँ र आन्तरिक हवाई इन्धनमा 45 र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति लिटर 88 रुपैयाँ नाफा छ। डिजलमा प्रति लिटर 4.5 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा करिब 500 रुपैयाँ घाटा रहँदा अझै पनि मासिक 62 करोड घाटा रहेको बताएको छ। नेपालमा कर उच्च हुँदा भारतमा भन्दा नेपालमा पेट्रोल प्रति लिटर 6 रुपैयाँ र डिजेल 18 रुपैयाँ महँगो छ। भारत सरकारसँग निगमले पेट्रोल प्रति लिटर 98 रुपैयाँ 67 पैसा र डिजल प्रति लिटर 120 रुपैयाँमा खरिद गर्छ। पेट्रोलको बजार मूल्य 181 र डिजलको 172 रुपैयाँ पर्छ। मुलुकको शोधनान्तर स्थिति र वैदेशिक मुद्रा सञ्चितमा सुधार आएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा शोधनान्तर स्थिति र वैदेशिक मुद्रा सञ्चितमा सुधार देखिएको हो। प्रतिवेदनमा वैशाखमा 11 खर्ब 46 अर्ब विदेशी मुद्रा सञ्चित देखिएको थियो, जुन असारमा केही सुधार आएर 12 खर्ब 15 अर्ब पुगेको छ। यो सञ्चितले 6.9 महिनाको आयातका लागि पर्याप्त हुन्छ। वैशाखमा रहेको सञ्चितले भने 6.5 महिनाका लागि आयात गर्न पुग्थ्यो। यस्तै वैशाखमा 2 खर्ब 88 अर्ब रहेको शोधनान्तर घाटा 2 खर्ब 55 अर्बमा सीमित भएको छ। आर्थिक वर्ष 2078-79
80मा विप्रेषण आप्रवाह 4.8% वृद्धि भई 10 खर्ब 7 अर्ब 31 करोड पुगेको छ। तर अघिल्लो आर्थिक वर्षमा रेमिट्यान्स 9.8% बढेको थियो। ब्याजदर उच्च भएपछि लगानीकर्ताले बैंकबाट ऋण लिनै कम गरेका छन्। लगानीयोग्य रकमको अभावले बैंकहरूले ब्याज मात्र बढाएका छैनन्, सहज रूपमा ऋण समेत कम गरेका छन्, जसका कारण असार मसान्त यता बैंकबाट जाने कर्जा बढेको छैन। असार मसान्तसम्म वाणिज्य बैंकहरूले 41 खर्ब 75 अर्ब रुपैयाँ कर्जा लगानी गरेका थिए। त्यसपछि साउन 13 गतेसम्म यस्तो कर्जा निरन्तर घटेर 41 खर्ब 64 अर्ब पुगेको थियो। त्यसयता भने बिस्तारै बढेर साउन 27 सम्म पुग्दा 41 खर्ब 75 अर्ब पुग्यो। तर यस्तो कर्जा उत्पादनमूलक क्षेत्रमा मात्रै लगानी भएको बैंकर्स बताउँछन्। डिपोजिट चाहिँ घटेर जाने हो भने त प्राय ब्याङ्कहरू फेरि सिडी रेसियो चाहिँ ब्रिच हुने सम्भावना हुन्छ। त्यो हुनाले गर्दाखेरि सबै ब्याङ्कहरू इन्क्लुडिङ हामी चाहिँ अलिकति कसियस नै छौँ। डिपोजिटको कतातिर जान्छ भन्ने कुरो थाहा नभएको हुनाले गर्दाखेरि अब एग्रिकल्चर हो, एसएमईका कर्जा 1 करोडसम्मको हो भने चाहिँ हामीले दिनुपर्ने स्थिति छ। किनभने फेरि त्यो हामी दिएनौँ भने हामीले सेन्ट्रल ब्याङ्कले भनेको रिक्वायरमेन्ट फुलफिल हुँदैन। पछिल्लो समय बैंकहरूले घर जग्गा, शेयर र गाडीमा प्रवाह हुने कर्जामा कडाई गरेका छन्। राष्ट्र बैंकले प्राथमिकता प्राप्त क्षेत्र, कृषि, जलविद्युत र साना उद्योगमा कर्जा प्रदान गर्न बाध्य बनाएकाले बैंकहरूले त्यता लगानी गरेका छन्। बैंकहरूको कर्जा निक्षेप अनुपात 88% भन्दा माथि छ, जुन 90 भन्दा माथि लान भने पाइँदैन। राष्ट्र बैंकले गरेको यस्तो नियामकीय व्यवस्थाका कारण बैंकहरूले राष्ट्र बैंकबाटै सापटी लिएका छन्। यो बीचमा बैंकहरूको निक्षेप पनि 1 खर्ब 20 अर्बले घटेको छ। निक्षेप थपिनुको साटो घटेपछि उच्च ब्याज दरमा ऋण माग्न आउनेलाई समेत बैंकहरूले दिन नसक्ने अवस्था आएको हो। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। गुरुङ समुदायले मौलिक सांस्कृतिक पर्व टिहोटे मनाएका छन्। परापूर्व कालमा भूतप्रेत धपाएर आफ्नो बस्ती सुरक्षित पार्न यो पर्व मनाउने गरिएको किम्वदन्ती छ। अहिले भने समाजमा व्याप्त भ्रष्टाचार, कुरीति र विसङ्गति विरुद्ध टिहोटे खेल्दै यो पर्व मनाउने गरिएको छ। तमुदी नेपालको अगुवाईमा 2052 सालदेखि पोखरामा गुरुङ समुदायले टोटे पर्व मनाउँदै आएका छन्। गुरुङ समुदायले परम्परागत रूपमा झाँकीसहित र्याली र सांस्कृतिक कार्यक्रम गरेर यो पर्व मनाएका हुन्। गुरुङ समुदायमा टो भनेको बस्ती र तेँ भनेको महायज्ञ हो। टोटेको अर्थ बस्ती तथा समाजमा हुने शत्रुलाई धपाउने पनि हुन्छ। टोटेको दिन गाउँघरमा भक्क्याम्लोको काठ लिएर घरको टिन ठटाउने र धुप बालेर बाजागाजासहित सन्ध्याकालमा दोबाटोमा खरानी सेलाउँदा शत्रु नाश हुन्छ भन्ने जनविश्वास छ। गाउँघरमा, देशमा, समाजमा रहेका, समुदायमा रहेका नराम्रा शक्तिहरूलाई गाउँबाट, देशबाट लखेट्नको लागि यो पर्व मान्ने गरिन्छ। गुरुङ समुदायले चैत्र साउनको अन्तिम मङ्गलबार उभौली र उधौली गरी 2 पटक टोटे पर्व मनाउँदछन्। टोटे पर्वको अवसरमा गरिएको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले शत्रु र भूतप्रेत धपाउन मनाइने यो परम्पराले समाजका विसङ्गति, अन्धविश्वास, कुसंस्कार हटाउन ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गरिन्। हाम्रो समाजबाट सबै प्रकारका कुप्रथा, कुसंस्कार, अन्धविश्वास र पछौटेपन अन्त्य गर्न पनि यो पर्वले ऊर्जा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। टोटे पर्व गुरुङ समुदायको बाहुल्य रहेका कास्की, स्याङ्जा, लमजुङ, पर्वत, तनहुँ लगायतका जिल्लामा मनाइन्छ। परपूर्वकालमा गाउँमा भूतप्रेत धपाउन मनाइने यो पर्व समय र परिस्थितिसँगै परिवर्तन हुँदै गएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलाडीले प्राप्त गर्ने सफलतामा उसको जतिकै मेहनत प्रशिक्षकको पनि हुन्छ। प्रशिक्षकले खेलाडीको प्राविधिक र शारीरिक क्षमता अभिवृद्धि गरेर प्रतियोगिताका लागि तयार पार्छन्। यसका लागि पर्याप्त समय चाहिन्छ। तर नेपालको सन्दर्भमा भने खेलकुद क्षेत्रमा हुने आन्तरिक राजनीतिका कारण छिटो प्रशिक्षक परिवर्तन हुँदा खेलाडीले उल्लेख्य उपलब्धि हासिल गर्न सकिरहेका छैनन्। नेपाली क्रिकेटमा सन् 2001 देखि झन्डै 1 दशक प्रशिक्षकको भूमिका निर्वाह गरेका श्रीलङ्काली मूलका रोय डायसको कार्यकालमा क्षमतावान खेलाडी उत्पादन भए।
नेपाली क्रिकेटले सन् 2014 को विश्वकपमा स्थान बनाउँदा डायसको प्रशिक्षणमा खेल्न सिकेका खेलाडीको बाहुल्यता थियो। तर त्यसपछि निरन्तर प्रशिक्षक फेरबदल हुँदा क्रिकेटले फेरि विश्वकपमा स्थान बनाउन सकेको छैन। विश्वकप खेलाएका पुबुदु दासा नायकेको पहिलो र दोस्रो कार्यकाल दिगो रहेन भने डेभ वाटमोर जस्ता सफल प्रशिक्षक पुरै कार्यकाल नेपाल बसेनन्। पछिल्लो 5 वर्षमा नेपाली क्रिकेटले 4 जना विदेशी प्रशिक्षक पाए पनि उपलब्धि भने सोचे अनुसार छैन। 3-4 वर्ष 5 वर्ष त्यो कोच बस्दा उसले नेपालको जुन त्यो पुल हुन्छ नि प्लेयरको 24 जनालाई होइन कि उसले 48-50 जनालाई उसले चिनिसकेको हुन्छ। उसले नेसनल गेम हेरेको हुन्छ होइन, र कुन प्लेयरमा कुन क्षमता छ होइन, पोटेन्सियल कति छ, त्यो आधारमा उसले ट्रायल टेस्ट चाहिँ गर्छ कोचले, र त्यसले गर्दा देशले चाहिँ राम्रो प्लेयरहरू चाहिँ पाइरहेको हुन्छ। पटक पटक गरेर 17 विदेशी र प्रशस्तै स्वदेशी प्रशिक्षक नियुक्त गरेको फुटबल पनि दक्षिण एसियाली स्तरभन्दा माथि उठ्न सकेको छैन। पछिल्लो 5 वर्षमा मात्रै 5 प्रशिक्षक परिवर्तन भएका छन्। उनीहरू कोही पनि सफल भने हुन सकेका छैनन्। यसको मुख्य कारण प्रशिक्षकले लामो समय काम गर्न नपाउनु पनि हो। कोचलाई लङ टर्म राख्ने कुरा चाहिँ के भने लङ टर्म प्लान हुनु पर्यो होइन। त्यसकारणले गर्दा मेन कुरा प्लान हो, योजना हो, तपाईँको चाहिँ लक्ष्य हो। त्यो लक्ष्य प्राप्त गर्ने भनेपछि त्यो अनुसारको प्लान बनाइसकेपछि त्यो कोचलाई होइन ल यो हाम्रो लक्ष्यसम्म तपाईँले हेर्नुहोस् भनेर एउटा ड्युटी दिने कुरा ठिक हो। एउटा गेमबाट हरेक कुराको रिजल्ट धेरै एक्सपेक्ट पनि गर्न सकिँदैन होइन। कुनै गेममा अब नराम्रो पनि हुनसक्छ, तर त्यसलाई इम्प्रुभमेन्ट गर्नलाई कोचलाई दुई चारवटा गेममा भयो भने अझै राम्रो हुन्छ। र मलाई जहाँसम्म लाग्छ अब विदेशतिर चाहिँ मैले खेल्दाखेरि पनि मालदिप्सकै कुरा गर्नुपर्दा नि 5-6 वर्ष चाहिँ एउटै कोचले हामीले देखाएको थियो कि हरेक एक्टिभिटिजहरू अब उसको डिसिप्लिनतिर र गेमहरू चाहिँ अब यति इम्प्रुभ भयो, यति यहाँदेखि मैले हेरेदेखि अहिलेसम्म भने चाहिँ एउटा कोच भइरह्यो भने चाहिँ थाहा हुन्छ। फेरि नयाँ चाहिँ चेन्ज भइहाल्यो भने चाहिँ अब जो अब आउने बित्तिकै सबै प्लेयरको गेम देखाइ हुँदैन होइन। अनि राम्रो प्लेयरको पनि गेम त्यतिखेर अब खेल्दाखेरि चाहिँ अब गेम देखिँदैन। त्यही भएर चाहिँ जो मलाई जुनै पनि गेममा चाहिँ एउटा कोच हुन्छ नि, त्यो कोच चाहिँ लङ टाइमसम्म चाहिँ हुनुपर्छ। राष्ट्रिय खेलकुद परिषद राखेपमा आबद्ध 180 भन्दा बढी खेलमध्ये भलिबल, टेबल टेनिस, बक्सिङ, ब्याडमिन्टन लगायतका खेलले प्रतियोगिता लक्षित अभ्यासका लागि बेला बेला विदेशी प्रशिक्षक झिकाए पनि दिगो छैनन्। कतिपय खेल सङ्घ आर्थिक विपन्नताका कारण स्तरीय विदेशी प्रशिक्षक नियुक्त गर्न सक्ने अवस्थामा छैनन्। क्षमतावान स्वदेशी प्रशिक्षक पनि खेलकुदको विकृत राजनीतिका कारण लामो समय काम गर्न नपाउँदा नेपाली खेलकुदको स्तर निरन्तर खस्कँदो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथ रेवन दाहाल, काठमाडौँ। ललितपुर हाई प्रथम नखीपोड खुल्ला राष्ट्रिय बास्केटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। लिग चरणमा लगातार दोस्रो जित हात पारेपछि ललितपुरले एक खेल अघि नै महिलातर्फको फाइनलमा स्थान बनाएको हो। नखीपोड युथ क्लबको कबड हलमा भएको खेलमा उसले आज आइएसए नेपाललाई 50-26 अङ्कले पराजित गर्यो। यसअघि उसले कीर्तिपुरलाई हराएको थियो। अब उपाधिका लागि ललितपुरले आयोजक नखीपोड युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। नखीपोडले पनि आइएसए र कीर्तिपुरलाई हराउँदै एक खेल अघि नै फाइनलमा स्थान बनाएको थियो। महिलातर्फ 4वटा टिमले सहभागिता जनाएका छन्। यस्तै पुरुषतर्फ रोयलले कीर्तिपुरलाई 77-33 अङ्कले हराएको छ। रोयललाई जित दिलाउन निकेश मगरले सर्वाधिक 26 अङ्क बनाएका थिए। पुरुषतर्फ 12वटा टिमले सहभागिता जनाएका छन्। दुवै प्रतिस्पर्धाको फाइनल भने शनिबार हुनेछ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।